Sarvamam Pushpakamulya Bhaja Pavitra Baibala Sarvamam Pushpakamulya Bhaja Pavitra Baibala There's life and light to Parvachura Alanagargachu Dinakyo Divan Kajoti Sahayogi Sangacha Yosaka Pushpa Amulya Bhaja Pavitra Baibala Jai Masih Uncle. Jai Welcome Masih. to Kapanong Prayer House in online Sangati. Thank you. हाम्रो साथमा बडा श्यामुलेम हुनुहुन्छ इन्डियाबाट हुनुहुन्छ तर अहिले उहाँ चाहिँ स्पेनमा हुनुभएको कारणले गर्दा हामीसँग उहाँ अहिले स्पेनदेखि नै जुममा जोडिनु भएको छ अब हामी प्रभु दासबाट परमेश्वरको वचन सुन्छौँ अङ्कल यू क्यान स्टार्ट नाउ Yes, thank you. Sabairai Jai Masih. Yeah. I thank the Lord for the privilege given to connect with you all this evening and to have this fellowship even through Zoom. अनि प्रभुलाई धन्यवाद दिन्छु आज साँझ समयमा तपाईहरुको साथमा यो जुमको माध्यमबाट भए पनि उपस्थित हुन प्रभुले सहायता गर्नुभयो How good the Lord is because of this modern technology, even though we are in difficult days, we are able to have fellowship. परमेश्वरको आज गुण कति असल छ हाम्रो यो दुःखको समयमा पनि यो टेक्नोलोजीको माध्यमबाट आज हामी फेरि भेट गर्न संगति गर्न पाइरहेका छौं The people of the world, they don't have the privileges that we have. अनि जस्तो सौभाग्य हामीसँग छ संसारका मान्छेहरुसँग छैन They don't have the Lord in their lives. तिनीहरुसँग परमेश्वर पनि छैन तिनीहरुसँग जीवन पनि छैन They don't have the precious word of God that we have with them. आज अमूल्य परमेश्वरको वचन तिनीहरुसँग छैन जो चाहिँ हामीसँग छ And they don't have the fellowship of believers like us. अनि आज हामी जस्तो विश्वासीको बीचमा आज संगति पनि छैन उनीहरुको And that is why we are able to carry on even though we are living in very dangerous times. अनि आज यो एकदम खतरनाक समयमा पनि आज हामी जिउन सकिरहेका छौं So we thank God that we could meet together this evening to hear his word. अनि आज परमेश्वरलाई धन्यवाद दिन्छु साँझ समयमा परमेश्वरको वचन बाँड्ने यो मौका दिनुभयो And let me also mention that we are all regularly remembering you in our prayers. यो म तपाईलाई याद गर्न चाहन्छु भन्न चाहन्छु तपाईहरुलाई हाम्रो प्रत्येक दिनको प्रार्थनामा याद गरिरहेका छौं Whenever the country Kuwait comes, we remember Zion and also Capernaum in our prayers. जब हामी कुवेतको याद गर्छौं अनि सियोन प्रार्थना भवन र अनि कपरनाम प्रार्थनालाई प्रार्थनामा याद नि गर्छौं And also I bring to you greetings from my assembly which is in India, Hyderabad. अनि आज हैदराबादमा मेरो अंकल हुनुहुन्छ उहाँदेखि पनि तपाईलाई शुभकामना जय मसीह Jai Masih. As some of you know, we came here to Spain to spend some time with our daughter. अनि म चाहिँ यो स्पेनमा मेरो छोरीसँग चाहिँ समय बिताउन आएको थिएँ And because of this COVID-19, we are held up here. अनि आज कोभिड-19 को कारणले गर्दा उहाँहरु चाहिँ आज बसिराख्नु परेको छ But we believe that the Lord has got his own plan on each and every one of our lives. आज हाम्रो जीवनको प्रत्येक व्यक्तिको जीवनमा चाहिँ परमेश्वरले नि कुनै न कुनै उद्देश्य हामीमा राख्नु भएको छ So as we pray for you all, you kindly remember us and pray for us also. अनि हामीले तपाईहरुको लागि प्रार्थना निरन्तर गरिरहेका छौं अनि तपाईहरुले पनि हाम्रो लागि प्रार्थनामा याद गरिदिनुहोस् Now for our meditation, shall we turn to Mark's Gospel and chapter 2. आउनुहोस् हामी वचन हेर्नको लागि मर्कुस किताब 2 अध्यायमा हामी आउने छौं And I would request Brother Dol Singh to read the first 5 verses. अनि आज म भाइ डोलसिंहलाई यो पहिलो 5 पदहरु पढ्नको निम्ति अनुरोध गर्छु यो मर्कुस 2 अध्यायको 1 देखि 5 पदसम्म
अनि फेरि केही दिनपछि उहाँ कफरनहुममा बस्नुभयो अनि उहाँ घरभित्र हुनुहुन्छ भन्ने कुरा सुनियो अनि तुरुन्तै धेरैजना भेला भइगए यहाँसम्म कि तिनीहरूका निम्ति ढोकाको वरिपरि पनि ठाउँ रहेन अनि उहाँले तिनीहरूलाई वचन प्रचार गर्नुभयो अनि 4 जनाले बोकिएको एउटा पक्षघातको रोगीलाई लिएर तिनीहरू उहाँ कहाँ आए अनि जब भिडको कारणले तिनीहरू उहाँको नजिक आउन सकेनन् तब तिनीहरूले उहाँ हुनुभएको ठाउँको छाना उगारे र छेड पारिसकेपछि तिनीहरूले त्यो पक्षघातको रोगी पर्सिरहेको ओछ्यान तल ओह्राले जब येशूले तिनीहरूको विश्वास देख्नुभयो तब उहाँले त्यस पक्षघातको रोगीलाई भन्नुभयो हे छोरा तिम्रो पापहरू तिमीलाई क्षमा भए. Now verses 11 and 12 also. 11 अनि 12 पद पनि म तिमीलाई भन्दछु उठ र आफ्नो ओछ्यान उठाऊ र आफ्नो घरमा जाऊ अनि तुरुन्तै ऊ उठ्यो आफ्नो ओछ्यान उठायो र सबैको सामुन्नेबाट गयो यहाँसम्म कि सबैजना छक्क परे यसो भन्दै परमेश्वरलाई महिमा दिए हामीले यसरी कहिल्यै देखेका थिएनौं. Shall we look to the Lord in prayer for his grace and help? अनि उहाँको अनुग्रह सहायताको लागि हामी प्रार्थनामा न्यानेछौं. Loving Heavenly Father, our gracious and mighty God, हाम्रो स्वर्गीय परमेश्वर पिता हामी धन्यवाद दिन्छौं. we thank and praise you for giving us this privilege this evening to gather together respectively in our homes and to be united through this Zoom meeting. बहुत धन्यवाद दिन्छु तपाईले हामीलाई यो साँझ समयमा आज यो सौभाग्य दिनु भयो हामी आफ्नै घरमा बसेर पनि यो जुमको माध्यमदेखि आज हामी जोडिन सकिरहेका छौं. We thank you, Lord, for the burden and desire you put in the heart of thy people in Capernaum and particularly our brother Dole Singh and his co-workers to arrange this meeting. बहुत धन्यवाद दिन्छु तपाईँ महान परमेश्वरले कफरनहुममा भएका प्रियहरू अनि विशेष गरी भाइ डोल सिंह अनि यहाँको सहयोगको आज हृदयमा यो मन हालिदिनु भएको कारणले गर्दा आज हामीले संगति गर्न पायौं. We thank you, Lord, for helping our dear ones in Capernaum for the past few years and thank you for enabling them to grow in the grace and the knowledge of the Lord Jesus Christ. तपाईको धन्यवाद दिन्छु कफरनहुममा भएका प्रियहरूलाई गएको कति सालदेखि तपाईले आज आत्मिक तौरमा बढ्दै सहायता गर्दै ल्याउनु भएको छ हामी धन्यवाद दिन्छौं. We thank you, Lord, for all the few families and others who are gathering together week after week till this COVID-19 came in Capernaum. अनि आज यो गएका दिनहरुमा यहाँको जो परिवारहरु यहाँको विश्वासी मिलिकन आज यो कोभिड-19 को जो पनि यो लकडाउन समयमा भेला हुनको लागि सहायता गरिरहनु भएको छ. We thank you, Lord, for taking them from different parts of Nepal and India to Kuwait, giving them the jobs, and thank you, Lord, for preserving and protecting them during these difficult times. अनि धन्यवाद दिन्छु तपाईले आज नेपालको विभिन्न ठाउँदेखि तपाईले यहाँ ल्याउनु भयो अनि उहाँलाई आफ्नो काम दिइकन यो संकटको समयमा तपाईले सम्हाल्नु भएको छ. We thank you, Lord, for what we are today because of thy great grace upon us. आज धन्यवाद दिन्छु हामी जे छौं आज तपाईको अनुग्रह दयाको कारणले छौं. Truly, O Lord, you are a great God and you have been doing great things in our lives. प्रभु तपाई महान परमेश्वर हुनुहुन्छ अनि हाम्रो जीवनमा तपाईले महान कार्यहरू गर्नु भएको छ. And thou art the only one who has loved us with an everlasting and an unchanging and unconditional love. तपाईं मात्रै परमेश्वर हुनुहुन्छ जसले हामीलाई अनन्तको प्रेमले परिवर्तन नहुने आज यो हटेर नजाने प्रेमले तपाईले प्रेम गर्नुभएको छ. Because of that love alone, we have become your children and we are able to sit in thy presence even this evening. त्यही प्रेमको कारणले मात्रै आज हामी तपाईको सन्तान हुन सक्यौं र तपाईको उपस्थितिमा हामी रहन सकिरहेका छौं. Thank you, Lord, for knowing our spiritual needs and making the provision of thy word, thy house, and also thy servants. आज प्रभु धन्यवाद दिन्छु हाम्रो आत्मिक आवश्यकता तपाई जान्नुहुन्छ यसैकारणले गर्दा नै तपाई महान परमेश्वरले तपाईको आफ्नो घर अनि आज सौभाग्यहरू तपाईले तयार पार्नु भएको छ. Also we thank you, Lord, for the gift of the Holy Spirit of God who is able to teach us and guide us. धन्यवाद दिन्छु यो आज पवित्र आत्माको दान तपाईले हामीलाई दिनु भएको छ ताकि तपाईले आज पवित्र आत्माको माध्यमबाट हामीलाई डोराउनु भएको छ सम्हाल्नु भएको छ. And this evening we thank you, Lord, for all those who are able to join through this Zoom platform to have this fellowship. आज धन्यवाद दिन्छु तपाईको प्रियहरू जति आज जुमको माध्यमबाट भेला हुन सके हामी धन्यवाद दिन्छौं. Lord, in our unworthiness, as we stand between you and your people, we pray thou will kindly meet everyone's need. आज हामी अयोग्यतामा आज हामी तपाईको प्रियहरूको अगाडि हामी खडा हुँदछौं आज तपाईको प्रियहरूको आवश्यकतालाई तपाईले पूरा गर्नुहोस्. None may be deprived of their portion.
अनि आज कोही पनि आफ्नो यो भागदेखि आज नछुटेका हुन्। Grant your grace to both of us also, Lord, in giving your word in all clarity and also simplicity. आज प्रभु हामी दुईजना सहायता गर्नुहोस् तपाईको वचन साधारण प्रकारले आज सरल प्रकारले हामी दिन सकौं। We humbly pray, Lord, that thou will share your heart's desire with us this evening. अनि आज तपाईको हृदयको चाहनालाई तपाईको प्रियको साथमा आज साँझ समयमा हामी बाँड्न सकौं। May we not hear any man's voice. अनि आज हामी कोही मान्छेको लागि हामी यहाँ छैनौं। Lord, have mercy upon both of us. Lord, empty us thoroughly and put your words into our mouth. अनि आज तपाईको वचन हाम्रो मुखमा हालिदिनुहोस्। Lord, we pray according to Psalm 81 and verse 10. You said, open your mouth wide and I will fill it. So fill our mouths with your word. अनि भजन सङ्ग्रह 81 देखि 10 पदमा हामी प्रार्थना गर्छौं तपाई भन्नुहुन्छ तिम्रो मुख खोल अनि म तिमीलाई वचनहरु हालिदिन्छु भनिकन। According to Psalm 119 and verse 18, open our eyes that we may behold wondrous things out of your word. अनि आज भजन सङ्ग्रह 79 देखि 18 पदमा हामी प्रार्थना गर्छौं तपाईको आज अद्भुत कुराहरु आज हामीलाई खोलिदिनुहोस्। Lord, bless our time and make it profitable. अनि आज यो समयलाई आशीष दिनुहोस् हामीलाई एकदम ठिक प्रकारले अनि हामीलाई चाहिँ सजिलो प्रकारले सेवा गर्न सकौं। Lord, we ask this prayer with thanksgiving in the name of our Lord and our Savior, Lord Jesus Christ. यो बिन्ती प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा लाग्छ पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन। Amen. Mark's Gospel and chapter 2. मरकुसको किताब 2 अध्याय। And I think most of us are familiar with this portion. अनि हामी धेरै जना यो किताबदेखि आज जान्ने नै छौं बुझेका छौं। Now some of us, we are gathered together in Capernaum in Kuwait. अनि आज कति जना तपाईहरु कफरनहुम कुवेतमा जम्मा हुनु भएको छ। And most of the dear ones who are listening to the message, you all belong to Capernaum in Kuwait. अनि आज जति जन तपाईहरु यहाँ जम्मा हुनु भएको छ तपाई सबै जना कफरनहुममा सम्बन्धित हुनुहुन्छ। And we thank God others also are able to join us, even those from Zion, Brother Sunny and others. We are all be able to gather together for this fellowship. हामी धन्यवाद दिन्छौं अरूहरु पनि आज जम्मा हुन सक्नु भएको छ। सियोन प्रार्थना हुँदेखि अंकल सन्नी अनि अरु विभिन्न जम्मा हुनु भएको छ हामी धन्यवाद दिन्छौं। But here in Mark's Gospel 2 also, there is a house in Capernaum. अनि हामी मरकुस 2 अध्याय पनि देख्छौं त्यहाँ एउटा घर छ जुन घर चाहिँ कफरनहुममा छ। Now there in Kuwait, in the house of God, it is called as Capernaum. अनि आज त्यहाँ यो घर छ जो चाहिँ कफरनहुममा छ भन्ने भन्दछ। But in Mark's Gospel chapter 2, the Lord went into a house that was in Capernaum. अनि यहाँ मरकुस 2 अध्यायमा उहाँले भन्नुहुन्छ आज त्यो कफरनहुमको घर भित्र चाहिँ प्रभु बस्नु भयो। So as we read these verses carefully, we find what is there in Capernaum. अनि आज हामी यो पदलाई राम्रोसँग हेर्यौं भने हामी जान्न सक्छौं त्यो कफरनहुममा चाहिँ के रहेछ त। Or in other words, we can say this house in Capernaum is a model how our homes and our lives must be. अनि आज हामी यो कुरालाई बुझ्न सक्छौं यो कफरनहुममा भएको घर चाहिँ हाम्रो घर अनि हाम्रो जीवनलाई तुलना गर्न सक्छौं। So that is what we are going to be seeing briefly this evening. अनि आज यो कुरालाई आज साँझमा हामी हेर्ने छौं। We do not know whose house it was. अनि हामीलाई थाहा छैन यो कसको घर हो। We do not know the owner of the house, or no other details are given. अनि आज यो घरको मालिकको बारेमा पनि हामीलाई थाहा छैन। यसको आज धेरै यसको बारेमा हामीलाई थाहा छैन। We only read this thing that this house was in Capernaum. अनि हामी यो कुरा मात्रै थाहा छ कि यो घर चाहिँ कफरनहुममा थियो भनिकन। And we find at least about 7 things about this house. अनि यो घरको बारेमा हामी 7 वटा कुराहरु चाहिँ पाउन सक्छौं। Or 7 things about the owner of that house. सरी अंकल। The owner of the house. आज त्यो घरको मालिकको बारेमा हामी 7 कुरा जान्न सक्छौं। So the Lord's desire is that our homes also must be like this house that is in Capernaum. अनि आज परमेश्वरको इच्छा पनि यही छ यो कफरनहुम भएको घर जस्तो तपाईं मेरो जीवन पनि होस् भनिकन। But particularly during these days, because of the lockdown, we are all in our homes only. अनि आज यो लकडाउन कारणले गर्दा हामी सबैजना आफ्नो ठाउँमा छौं। And I do not know how the situation there in Kuwait is.
अनि मलाई थाहा छैन कोभिडको अवस्था कस्तो छ Whatever it is, we are all now in our respective homes. अनि आज जे जस्तै भए तापनि हामी सबै आफ्नो घरमा छौँ अहिले So in the light of the word of God, let us examine whether our lives and our homes are like this house. अनि आज हामीले परमेश्वरको वचनको ज्योतिय भइकन हामी आफैले जाँचौँ कि आज हाम्रो जीवन हाम्रो घर चाहिँ यो घर जस्तो छ कि छैन भनिकन And also, it is my burden and desire that Capernaum, the house of God, also must be like this. अनि आज मेरो हृदयको इच्छा पनि यही छ कि आज यो कफरनहुम पनि आज यो घर जस्तो भएको होस् भनिकन Let us see what those things are here. अनि ती कुराहरू के हुन् हामी यहाँ हेरौँ The first thing that we find here is, we read in verse 1, अनि एक the पदमा last हामी portion, and it was noised that he was in the house. अनि अन्तिम भागमा चाहिँ त्यो कुरा हामी पाउँछौँ पहिलो कुरा आज उहाँ घरभित्र हुनुहुन्छ भन्ने कुरा सुनियो As we mentioned, no details are given about this house, but we read this, that the Lord Jesus entered into that house. अनि आज हामीलाई थाहा छैन भनिहाल्यौँ यो घरको बारेमा केही कुरा नि हामीलाई थाहा छैन तर यो कुरा थाहा छ कि त्यो घरभित्र येशू प्रवेश गर्नुभयो So, in other words, the Lord Jesus was in that house. अनि अर्को शब्दबाट भन्नुहुँदा त्यो घरमा चाहिँ येशू ख्रीष्ट जानुभयो This is what we must make sure of our homes and also the Capernaum prayer house. अनि आज यो कुरालाई हामी निश्चित गर्नुपर्छ कि आज प्रभु चाहिँ हाम्रो घरभित्र भएको चाहिँ हामी निश्चित गर्नुपर्दछ The Lord Jesus must be there. अनि आज प्रभु ख्रीष्ट चाहिँ आज घरभित्र कफरनहुमभित्र हुनुपर्दछ When the Lord Jesus is there, all our needs will be met. अनि आज जब प्रभु ख्रीष्ट हाम्रो घरभित्र हुनुहुन्छ हाम्रो सबै आवश्यकताहरू चाहिँ पुरा हुन्छन् Whether it is in our individual houses or in the Capernaum prayer house. आज चाहे यो हाम्रो व्यक्तिगत घर होस् चाहे यो कफरनहुम प्रार्थना भवन होस् Because the word of God says who our Lord is. परमेश्वरको वचन भन्छ हाम्रो प्रभु चाहिँ को हुनुहुन्छ त And many titles are given to our Lord. अनि आज परमेश्वरको धेरै आज उपनामहरू दिएका छन् By the names given to our Lord, we know his characters also. अनि आज हामी परमेश्वरको नाम र उहाँको गुणहरूको बारे हामी जान्छौँ स्वभावको बारेमा This evening, I would like to share with you the fivefold God that we must have in our homes. अनि आज म तपाईलाई साँच्चै पाँचवटा चाहिँ त्यो परमेश्वरको गुणहरू स्वभावहरू चाहिँ आज हाम्रो घरमा भएको चाहन्छु यसैकारण पाँचवटा कुराहरू म तपाईलाई भन्न चाहन्छु We all know our Lord is known as our great God Jehovah. अनि आज हामीलाई थाहा छ हाम्रो परमेश्वर चाहिँ आज महान परमेश्वर यहोवा परमेश्वर हुनुहुन्छ And 5 things can be seen about this God Jehovah. अनि आज यहोवा परमेश्वरको बारेमा पाँचवटा कुराहरू हामी हेर्न सक्दछौँ First of all, we read in Genesis chapter 24. आउनुहोस् पहिलो कुरा चाहिँ हामी उत्पत्तिको किताब 24 अध्याय And Genesis chapter 22. माफ गर्नुहोस् उत्पत्ति किताब 22 अध्याय And verse 14. 14 पद Yes, अनि अब्राहमले त्यस ठाउँको नाम यहोवा इरे राखे यसकारण आजसम्म पनि परमप्रभुको पर्वतमा प्रबन्ध गरिनेछ भनी भनिन्छ this is the first Jehovah name we are coming across in the Bible. अनि आज यहाँ परमेश्वरको पहिलो नाम चाहिँ यहोवा इरे भनेर यहाँ आएको छ He is called as Jehovah Jireh. अनि यहोवा इरे भनिकन उहाँको नाम राखिएको छ यहाँ The meaning of Jehovah Jireh means he will supply our need. अनि आज यहोवा इरेको नामको अर्थ चाहिँ उहाँले हाम्रो सबै आवश्यकताहरूको प्रबन्ध गर्नुहुन्छ He is our great provider. उहाँ चाहिँ हामीलाई दिने आज दाता उहाँ हुनुहुन्छ And that is what the Lord did to Abraham in this chapter. अनि आज यसकारणले गर्दा परमेश्वरले अब्राहममा यो अध्यायमा चाहिँ भेट्नुभयो The Lord wanted Abraham to offer Isaac upon the altar. आज परमेश्वरले चाहनुहुन्थ्यो कि अब्राहमले इसाकलाई चाहिँ त्यो वेदीमा चढाएको And that is what Abraham did. अनि आज त्यो कुरा अब्राहमले गरे यहाँ But before he could slay his son, the angel of the Lord stopped Abraham. अनि आज अब्राहमले आफ्नो छोरा इसाकलाई त्यो छुरा उठाएर काट्नुभन्दा अगाडि आज परमेश्वरको दूतले अब्राहमलाई बोलाए And in the place of Isaac, the Lord provided a ram there. अनि आज वो त्यो इसाकको ठाउँमा चाहिँ बदलीमा चाहिँ थुमा चाहिँ त्यहाँ परमेश्वरले प्रबन्ध गर्नुभयो So Abraham realized the Lord's provision. अनि आज अब्राहमले चाहिँ परमेश्वरको यो प्रबन्धलाई उसले बुझ्न सक्यो And therefore he is calling that name as Jehovah Jireh. त्यसै कारणले गर्दा उहाँले चाहिँ परमेश्वरको नाम चाहिँ यहोवा इरे भनिकन उहाँले भन्नुभयो So the Lord is our Jehovah Jireh.
त्यसै कारणले गर्दा परमेश्वर हाम्रो चाहिँ यहोवा इरे परमेश्वर हुनुहुन्छ. So when Jehovah Jireh is there in our home and also in the house of God, all our spiritual needs and physical needs also will be met. जब यहोवा इरे परमेश्वर हाम्रो घरमा परमेश्वरको मण्डलीमा हुँदछ भने हाम्रो आत्मिक खाँचो अनि शारीरिक खाँचो पनि परमेश्वरले पूरा गर्नुहुन्छ. So we must make sure that Jehovah Jireh is there in our homes. आज यसकारण हामीले यो निश्चित गर्नुपर्छ कि यहोवा इरे परमेश्वर चाहिँ हाम्रो बीचमा हाम्रो घरमा हाम्रो मण्डलीमा हुनुपर्छ. And the next thing that we see about our Lord, we find in the book of Exodus. अनि आज दोस्रो कुरा चाहिँ हामीले उहाँको बारेमा यो प्रस्थानको किताबमा पाउँछौँ. Exodus chapter 15 आज प्रस्थानको किताब 15 अध्याय and verse 26. अनि 26 पद र Exodus भन्नुभयो chapter प्रस्थानको किताब 15 अध्यायको 26 पद र भन्नुभयो यदि तिमीले परमप्रभु आफ्ना परमेश्वरको सो ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ अनि उहाँका आज्ञाहरूतर्फ कान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिस्रमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि म तिमीमाथि ल्याउने छैन किनकि तिमीलाई निको पार्ने परमप्रभु म नै हुँ. See the last portion. I am the Lord that healeth thee. अनि आज अन्तिममा बताएको छ तिमीलाई निको पार्ने परमप्रभु म नै हुँ. So in other words, he is our healer. अनि आज अर्को शब्दमा हामी भन्नुहुँदा उहाँ चाहिँ हाम्रो स्वस्थ दिने परमेश्वर स्वस्थकर हुनुहुन्छ. That's why he's called as our Jehovah Rapha. जहोवा भनेको Rapha. R-A-P-H-A. Rapha. Jehovah Rapha. यहोवा रफा भनेको न उहाँहरूको नाम दिएको छ. Jehovah Rapha means he is our great healer. अनि आज रफाको मतलब चाहिँ उहाँ हामीलाई निको पार्ने हुनुहुन्छ. What type of healer he is? अनि कस्तो प्रकारको चङ्गाइकर्ता हुनुहुन्छ त उहाँ? First of all, he is our spiritual healer. उहाँ चाहिँ पहिलो कुरा हाम्रो आत्मिक निको पार्ने हुनुहुन्छ. And also he is our physical healer also. अनि आज उहाँ हाम्रो शारीरिक चङ्गाइकर्ता पनि हुनुहुन्छ. See, that's why David says in Psalm 103 and verse 3. दाउदले भन्नुहुन्छ भजन सङ्ग्रह च्याप्टर 103 and verse 3. भजन सङ्ग्रह 103 अध्यायको 3 पद. Who forgiveth all thy iniquities, who healeth all thy diseases. उहाँले तिम्रो सबै अधर्महरू क्षमा गर्नुहुन्छ उहाँले तिम्रो सबै रोगहरू निको पार्नुहुन्छ. Notice those words, all your iniquities and all your diseases. अनि यहाँ चाहिँ यो कुरालाई याद गर्नुहोस् अनि सबै अधर्महरू र सबै रोगहरू भनेर भनिएको छ. All iniquities means it is spiritual healing. अनि सबै अधर्म भन्नको मतलब यो आत्मिक चङ्गाइ हो. And heals all your sicknesses. Diseases means it is physical healing. अनि आज यो सबै रोगहरू भन्नाले चाहिँ आज हाम्रो शारीरिक रोगहरू हुन्. That is what the Lord Jesus did even in Mark's Gospel chapter 2. अनि आज यो कुरालाई मर्को सुसमाचार 2 अध्यायमा येशू ख्रीष्टले भन्नुभएको छ. So he was there as a Jehovah Rapha. अनि आज यहाँ चाहिँ आज परमेश्वर यहोवा रफा परमेश्वर हुनुहुन्छ. So secondly, he is our Jehovah Rapha. अनि दोस्रो चाहिँ उहाँ हाम्रो यहोवा रफा परमेश्वर अथवा चङ्गाइकर्ता हुनुहुन्छ. And then thirdly, in the same book of Exodus and chapter 17. अनि तेस्रो कुरा चाहिँ यही प्रस्थान किताब 17 अध्याय. Here we read how the children of Israel, they fought the first battle against the Amalekites. अनि हामी यहाँ देख्छौँ यो जो चाहिँ यहाँ छ उनी अमालेकीहरूसँग लडेको हामी देख्छौँ. And they got victory over Amalekites. अनि आज मलाकीहरूमाथि उनीहरूले विजय प्राप्त गरे. And after that victory, in verse 15, we read Moses built an altar and called the name of it Jehovah Nissi. अनि प्रस्थान 17 अध्यायको 15 पदमा हामी पढ्छौँ जब उनीहरूले जितिसके तब अनि मोसाले एउटा वेदी बनाए र त्यसको नाम चाहिँ यहोवा निस्सी राखे. First of all, he is our Jehovah Jireh, who can provide all our needs. अनि पहिलो उहाँ चाहिँ हाम्रो यहोवा इरे परमेश्वर हुनुहुन्छ जसले हाम्रो सबै आवश्यकताको प्रबन्ध गर्नुहुन्छ. Even during these days of COVID-19 and lockdown, Lord can provide all our needs. आज परमेश्वरले हाम्रो सबै आवश्यकताहरू पूरा गर्न सक्नुहुन्छ. And then secondly, we saw that he is our Jehovah Rapha, who is our healer. अनि आज दोस्रो कुरा हामी हेर्यौँ उहाँ चाहिँ हाम्रो यहोवा रफा परमेश्वर हुनुहुन्छ जो चाहिँ हाम्रो चङ्गाइकर्ता हुनुहुन्छ.
He has not only healed us of our sickness of sin in the past, अनि आज हाम्रो पहिला गएको पापहरूको मात्रै संहारकर्ता उहाँ हुनुहुन्न, He is able to heal the sicknesses and diseases that are there in this world today. अनि आज यो संसारमा भएको सबै पाप अधर्महरूलाई पनि उहाँले चङ्गाइ गर्न सक्नुहुन्छ। And that is the reason why that we are able to see the Lord's healing and the Lord's protection in these present days. अनि आज यी वर्तमान समय पनि यसै कारण परमेश्वरको उपस्थिति उहाँको सुरक्षालाई हामीले थाहा गर्न सकिरहेका छौँ। And thirdly, He is our Jehovah Nissi. He is our victory. अनि आज तेस्रो चाहिँ उहाँ हुनुहुन्छ यहोवा निस्से अथवा चाहिँ उहाँको विजय हुनुहुन्छ। So when the Lord is there in our homes and in our lives, we are able to lead a life of victory. अनि आज जब हामी परमेश्वरको जीवनमा आज हाम्रो जीवनमा उहाँ आउनुहुन्छ, हाम्रो प्रत्येक दिनमा हामी विजय प्राप्त गर्न सक्छौँ। People of the world cannot understand this. अनि यो कुरा चाहिँ संसारको मान्छेले बुझ्नु सक्दैन। Their lives are defeated lives. आज उनीहरूले चाहिँ हारेको जीवन मात्रै जिएका हुन्छन्। However hard they may try, they cannot become victorious or overcomers. आज उनीहरू जति नै कडा परिश्रम मेहनत गरे पनि उनीहरू विजय जीवन अथवा जयवन्त जीवन उनीहरू कहिले पनि जिउन सक्दैनन्। But because of our victorious Lord is there in our lives and in our homes, we are led into victory day after day. अनि आज हाम्रो त्यो विजय परमेश्वर हुनुभएको कारणले गर्दा आज हामी दिन प्रतिदिनको जीवनमा पनि विजय प्राप्त जयवन्त प्राप्त गर्दै जान सक्छौँ हामी। And enemy knows this very well. अनि यो कुरा चाहिँ शत्रुलाई एकदमै थाहा छ। That is why he tries to bring something or the other to separate us from our Lord, our victorious Lord. अनि आज त्यसै कारणले शत्रुले चाहिँ केही न केही ल्याएर हाम्रो विजय परमेश्वरसँग हाम्रो आज चाहिँ हामीलाई चाहिँ अलग गाउन चाहिरहेको हुन्छ। And how did they get the victory here in Exodus chapter 17? अनि कसरी उनीहरूले चाहिँ यो प्रस्थान 17 अध्यायमा चाहिँ विजय प्राप्त गरे त? It was first of all because of the collective prayer of Moses, Aaron and Hur. अनि हामी उनीहरू तीनजनाले चाहिँ एउटा संयुक्त प्रार्थना मोसा अनि हारून र हुरले गरेको कारणले गर्दा। And Moses had the rod of God in his hand. अनि आज मोसाले चाहिँ परमेश्वरको लौरोलाई आफ्नो हातमा लिए। And this rod of God speaks about the word of God. अनि आज परमेश्वरको लौरोले चाहिँ परमेश्वरको वचनलाई चाहिँ बताउँदछ। So as we have this life of prayer and as we give prominence for the word of God, the Lord will work out this victory in our lives. यदि हामी परमेश्वरको वचनलाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ भने हाम्रो जीवनमा चाहिँ यो विजयको जीवन परमेश्वरले ल्याउनुहुन्छ। So that is the meaning of Jehovah Nissi. He is our victory. अनि यो यहोवा निस्सीको नामको अर्थ नै परमप्रभु हाम्रो विजय हुनुहुन्छ। Then thirdly, He is our Jehovah Shalom. अनि आज तेस्रो कुरा चाहिँ उहाँ यहोवा शालोम हुनुहुन्छ। We find that in the book of Judges and chapter 6. यो कुरा चाहिँ न्यायकर्ता 6 अध्यायमा हामी पाउँछौँ। And Judges chapter 6 and verse 24. न्यायकर्ता 6 अध्यायको 24 पद। Yeah. तब गिदोनले त्यहाँ परमप्रभुका निम्ति एउटा वेदी बनाए र त्यसको नाम यहोवा शालोम राखे, जो आजको दिनसम्म अबियजरीको ओप्रामा छँदैछ। See, Gideon also is building an altar here. अनि यहाँ गिदोनले पनि यहाँ वेदी बनाएको हामी देख्छौँ। And is calling the name of the altar Jehovah Shalom. अनि आज त्यो वेदीलाई चाहिँ उहाँले यो नाम दिएको छ यहोवा शालोम भनिकन। We all are aware of the word, meaning of the word Shalom. हामी सबैलाई थाहा छ शालोमको नामको अर्थ। Especially our dear believers, our brothers and sisters who are in Israel, they'll be hearing this word Shalom every day. अनि आज जो विश्वासीहरू इजरायलमा छ उनीहरूले दिन प्रतिदिन आज यो शालोम भन्ने शब्द सुनिरहेका हुन्छन्। They don't say good morning, but they say Shalom, Shalom. तिनीहरूले चाहिँ बिहान पख गुड मर्निङ भनेर भन्दैनन्, उनीहरूले चाहिँ शालोम शालोम भन्छन्। Shalom means peace. यो शालोमको अर्थ चाहिँ शान्ति हो। Today's world is without peace. अहिले संसार चाहिँ आज शान्ति बिना छ। And particularly during these days, for the past 4 months or so, there is so much of disturbance, fear and lack of peace in the world. आज यी गएको 4 महिनादेखि संसारमा धेरै प्रकारको आज असुविधा, डर अनि आज धेरै प्रकारको कष्टहरू छन्। Science, technology, money and wisdom is not able to give peace to man these days.
आज यी दिनहरुमा आज संसारमा भएका यो विज्ञान अनि टेक्नोलोजी अनि आज धन अनि ज्ञानहरुले मान्छेलाई शान्ति दिन सकेको छैन। But who can give this peace? आज कसले यो शान्ति दिन सक्छ त? It is only the Prince of Peace, the Lord Jesus Christ. अनि आज जो चाहिँ शान्तिको राजकुमार येशू ख्रीष्ट हुनुहुन्छ उहाँले मात्र हामीलाई शान्ति दिन सक्नुहुन्छ। And that is why he came into this world. यसै कारणले गर्दा उहाँ यस संसारमा आउनुभयो। And the word of God says that when he came into this world, he brought peace on this earth. अनि आज परमेश्वरको वचनले भन्छ जब उहाँ यस संसारमा आउनुभयो उहाँले शान्ति लिएर आउनुभयो। That's what we did in Luke chapter 2 and verse 14. अनि यो कुरालाई चाहिँ हामी लुका 2:14 पदमा पाउँछौँ। And when the Lord Jesus was upon this earth, he was also preaching peace in this world. अनि आज जब संसारमा हुनुहुन्थ्यो उहाँले पनि यो बारेमा चाहिँ प्रचार गर्नुभएको थियो। We read that in Ephesians chapter 2 and verse 17. आउनुहोस् एफिसी किताब 2:17 पदमा हामी पाउँछौँ। And then in John's Gospel chapter 14 and verse 27, अनि आज यूहन्ना सुसमाचार 14:27 पदमा पनि we all know that verse very well. अनि त्यो पद हामी सबैलाई एकदम राम्रोसँग थाहा छ। The Lord Jesus says there, my peace I give unto you. अनि त्यहाँ पौलले भन्नुभएको छ 27 पदमा मेरो आफ्नै शान्ति म तिमीलाई दिन्छु। No man, however great, however mighty, however rich or wise, he could not say these words. अनि आज संसारमा धेरै आज धनवान जति नै ठुलो भए पनि आज ती व्यक्तिले यो शब्दलाई चाहिँ प्रयोग गर्न सक्दैनन्। Only the Lord Jesus could say, my peace I give unto you. आज यस ख्रीष्टले मात्रै कुरा भन्न सक्नुहुन्छ मेरो शान्ति म तिमीलाई दिन्छु। So that is why he is known as the Prince of Peace. यसै कारण उहाँ चाहिँ शान्तिका राजकुमार भनेर चिनिनुहुन्छ। So he is able to give this peace to us even in these days. अनि आज यी दिनहरुमा पनि उहाँले हामीलाई शान्ति दिन सक्षम हुनुहुन्छ। And the peace that the Lord gives is a fivefold peace to the believer. आज जब परमेश्वरले शान्ति दिनुहुन्छ त्यो 5 प्रकारको शान्ति उहाँले दिनुहुन्छ। In Isaiah chapter 26, अनि यशया किताब 26 अध्याय verse 3, 3 पद, you read brother. जसको मन तपाईमाथि अडिसेर बसेको हुन्छ उहाँलाई शान्ति नै शान्तिमा जोगाइ राख्नु हुनेछ किनकि उसले तपाईमाथि भरोसा राख्दछ। Perfect peace he is able to give us. अनि उहाँले चाहिँ त्यो पूर्ण शान्ति उहाँले दिनुहुन्छ। So as we fix our minds upon him, he gives this peace. अनि जब हाम्रो मन आज परमेश्वरमा हामी चाहिँ आज राख्दछौँ उहाँले यो शान्ति हामीलाई दिनुहुन्छ। So don't look at things around you. अनि तपाईको वरिपरि भएको कुरा तपाईले नहेर्नुहोस्। Don't look at the situation through which we are going through these days. अनि यी दिनहरुमा जुन अवस्थाबाट भएर गइरहनु भएको छ ती कुरा तपाईले नहेर्नुहोस्। Let us look at the Prince of Peace. He is able to give this peace to us. अनि आज यो शान्तिको राजकुमार परमेश्वर ख्रीष्टलाई चाहिँ हामी हेरौँ अनि उहाँले मात्र शान्ति दिन सक्नुहुन्छ। And then secondly, in Psalm 119 अध्यायमा दोस्रो कुरा हामी हेर्छौँ and verse 165. भजनसँग 119 देखि 155 पद। There we read, great peace have they which love thy law. Verse how much on 165. 165. 165. Yeah. तपाईको व्यवस्थालाई प्रेम गर्नेहरुका निम्ति ठूलो शान्ति हुन्छ अनि उनीहरुले कुनै कुरामा ठेस खाने छैन। See, this peace is a great peace. अनि यहाँ चाहिँ ठूलो शान्ति भन्न छ। Because it comes from a great God. अनि यो चाहिँ महान ठूलो परमेश्वरबाट आएको हो। Whatever he gives is in greatness. He gives us great joy, great salvation, and great peace also. अनि उहाँले चाहिँ जे कुरा दिनुहुन्छ आज त्यो महान उद्धार दिनुहुन्छ आज महान चाहिँ आज शान्ति दिनुहुन्छ उहाँले। And thirdly, in Psalm 37, भजनसँग 37 अध्याय and verse 11. 11 पद भजनसँग 37 अध्यायको 11 पद। तर नम्रहरू चाहिँ पृथ्वीका हकवाला हुनेछन् र शान्तिको भरपुरीमा मग्न हुनेछन्। See, Bharpuri, he gives abundance of peace. अनि उहाँले चाहिँ शान्तिको भरपुरी दिनुहुन्छ। Oh, there is no lack of this peace with our Lord. अनि हाम्रो परमेश्वरसँग यो शान्तिको घटी कमी छैन।
So the Lord gives us perfect peace. परमेश्वरले त्यो पूर्ण शान्ति दिनुहुन्छ। Secondly, He gives us great peace. परमेश्वरले दोस्रो ठुलो शान्ति दिनुहुन्छ। Thirdly, He gives peace in abundance. अनि आज तेस्रो उहाँले चाहिँ शान्तिको भरपुरी उहाँले दिनुहुन्छ। Then fourthly, we turn to Isaiah and chapter 54 हाम्रो चौथो कुरा चाहिँ यशाया 54 अध्याय and verse 10. 10 पद 54 अध्यायको 10 पद। किनकि पहाडहरू हट्लान् र डाँडाहरू टलिजालान् तर मेरो करुणा तबाट हट्ने छैन न त मेरो शान्तिको बाचा नै टल्नेछ तमाथि कृपा राख्नुहुने परमप्रभु भन्नुहुन्छ। It is called as a covenant of peace. अनि यहाँ चाहिँ हामी देख्छौँ यो शान्तिको बाचा। Covenant means it cannot be broken at all. अनि यो बाचा चाहिँ भनेको मतलब त्यो कहिले पनि तोडिन सक्दैन। So the Lord is making a covenant to give peace which will not be broken. अनि परमेश्वरले त्यो बाचा बाँध्नु भएको छ जुन शान्ति दिन्छु भनेकन त्यो कहिले पनि टुट्नेवाला छैन। What a wonderful thing it is. अनि कति अद्भुत कुरा हो यो। And then fifthly, finally, पाँचौं अन्तिम Isaiah chapter 66 अनि यशाया किताब 56 अध्याय and verse 12. 12 पद। तिनीहरू भन्छन् आओ म दागमत ल्याउने छु र हामी लट्ठ हुने गरी मदिरा पियौं अनि भोलि पनि आजको दिन जस्तै होस्। 56 67:12. 66:12. Yeah. 56 or 57 है 66:12. Che. 66 माफ गर्नु 66 अध्यायको 12 पद। किनकि प्रभु यसो भन्नुहुन्छ हेर शान्ति म नदी चाहिँ र अन्यजातिको महिमा उड्नेको खोला चाहिँ त्यतितिर बहाउने छु तब तिमीहरूले चुस्नेछौ त्यसका खोकिलामा बोकिनेछौ र त्यसका घोडाहरूमा थैथै गरिनेछौ। So here it says it is peace like a river. यहाँ भन्नुहुन्छ त्यो शान्ति चाहिँ नदी जस्तै बगेको। In other words, it is a continual, perennial peace. अनि आज यसको मतलब हामी भन्छौँ शान्ति चाहिँ निरन्तर आइराख्ने शान्ति। So this is the fivefold peace that the Lord is able to give us. आज परमेश्वरले यो पाँच प्रकारको शान्ति दिन चाहनुहुन्छ। And that is why it's called as our Jehovah Shalom. त्यसै कारण उहाँको नाम चाहिँ यहोवा शालोम भनेर राखियो। And then fifthly, अनि पाँचौं कुरा the Lord is known as our Jehovah Rohi. अनि आज परमेश्वर चाहिँ यहोवा रोही परमेश्वर भनेको हामी चिन्दछौँ। Jehovah Rohi means he is our shepherd. अनि आज यहोवा रोही भनेको चाहिँ परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। He is not only our good shepherd, उहाँ चाहिँ हाम्रो असल गोठालो मात्रै होइन, he is also our great shepherd. उहाँ हाम्रो महान गोठालो पनि हुनुहुन्छ। And then thirdly, he is our chief shepherd. अनि उहाँ चाहिँ हाम्रो मुख्य गोठालो पनि हुनुहुन्छ तेस्रो। As our good shepherd, he is our savior and redeemer. अनि आज यो असल गोठालो चाहिँ आज हामीलाई बचाउनु हुने, हामीलाई जीवन दिने हुनुहुन्छ। And as our great shepherd, आज हाम्रो महान गोठालो चाहिँ Paul writing in Hebrews chapter 13 and verse 20, he says, अनि यहाँ हिब्रू 13 अध्यायको 20 पदमा पावल प्रेरित लेख्नुहुन्छ that this great shepherd, he rose again from the dead. अनि आज शान्तिका परमेश्वर जसले भेडाहरूको महान गोठाला हाम्रो परमेश्वर ख्रीष्टलाई अनन्त वाचक राख्दा मरेकाबाट बोराउनु भयो। So he is a risen shepherd. अनि उहाँ चाहिँ बौरी उठेको आज गोठालो हुनुहुन्छ। Or he is our resurrected shepherd. Resurrected shepherd. अनि हामी देख्छौँ उहाँ चाहिँ मरेकाबाट बौरी उठ्नु भएको गोठालो। And then thirdly, as our chief shepherd, he is our shepherd who is coming back very soon. अनि आज उहाँ चाहिँ मुख्य गोठालो हुन्छ जो चाहिँ उहाँ फेरि हामी कहाँ फर्किआउनुहुनेछ। And what for he is coming? अनि त्यसको लागि उहाँ आउँदै हुनुहुन्छ त He is coming to reward every one of us according to our work. अनि आज हाम्रो सबैको काम अनुसार आज हामीलाई इनाम दिनको निम्ति उहाँ आउँदै हुनुहुन्छ। That's what the Lord says in Revelation chapter 22 and verse 12. अनि यो कुरा चाहिँ हामी देख्छौँ प्रकाश किताब 22 अध्यायको 12 पदमा, Behold, I come quickly. Yeah, read brother.
अनि हेर म चाँडै आउँछु अनि हरेक मानिसलाई जस्तो उसको काम हुनेछ त्यही अनुसार दिनलाई मेरो इनाम मसित छ। So he is our rewarding shepherd. अनि उहाँ चाहिँ हाम्रो इनाम दिने परमेश्वर गोठालो हुनुहुन्छ। First of all, he is our redeeming shepherd. पहिलो चाहिँ हाम्रो यो छुटकारा उद्धार दिने चाहिँ गोठालो। Secondly, he is our resurrected shepherd. आज दोस्रो चाहिँ उहाँ बोरी उठ्नु भएको चाहिँ गोठालो। And then thirdly, he is our rewarding shepherd. आज तेस्रो चाहिँ हाम्रो इनाम दिने गोठालो। And then David says in Psalm 23 and verse 1, अनि आज दाऊद भन्नुहुन्छ भजनसँग 23 देखि 1 पदमा, the Lord is my shepherd, I shall not want. आज प्रभु मेरो गोठालो हुनुहुन्छ मलाई केहीको घटी हुँदैन। So when the Lord is our shepherd, there will not be any lack in our lives. यदि परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ भने हाम्रो जीवनमा कुनै कुराको घटी हुँदैन। And then in the same Psalm, David says in verse 6, surely goodness and mercy shall follow me all the days of my life. यही भजनसँग 23 देखि 56 मा भन्नुहुन्छ निश्चय नै मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछाउनेछन् अनि म प्रभुको भवनमा सदा सर्वदै वास गर्नेछु। So there will not be any lack in our lives, and there will not be any wanting for his goodness in our lives. अनि आज हाम्रो जीवनमा कुनै कुराको घटी पनि हुँदैन अनि असल कुराको चाहिँ कमी हामीलाई कहिले पनि हुँदैन। This is the fivefold God we must have in our homes and also in Capernaum. अनि आज यो 5 प्रकारको परमेश्वर आज हाम्रो घरमा अनि कफरनहुममा चाहिँ हुनुपर्दछ। Jehovah Jireh, our provider. यहोवा इरे परमेश्वर जो हाम्रो प्रबन्धकर्ता हुनुहुन्छ। Jehovah Rapha, our healer. अनि हाम्रो यहोवा राफा जो हाम्रो चंगाइकर्ता निको पार्ने। Jehovah Nissi, our source of victory. अनि आज यहोवा निश्चय हाम्रो विजय हुनुहुन्छ उहाँ। Jehovah Shalom, our peace. अनि आज यहोवा शालोम जो हाम्रो शान्ति उहाँ हुनुहुन्छ। And then Jehovah Rohi, who is our shepherd. अनि आज यहोवा रोही जो हाम्रो परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। Now coming back to Mark's Gospel chapter 2. फेरि हामी आउँछौँ मर्कुको सुसमाचार 2 अध्याय। Again in verse 1 we read, अनि एक पद हामी फेरि पढ्छौँ। it was noised that he was in the house. अनि उहाँ चाहिँ घरभित्र हुनुहुन्छ भन्ने कुरा चाहिँ सुनियो। कैसे सुने आया? How did other people come to know? Maybe I think when they were all gathering together, they were singing songs. That's what we do in our believing homes. We sing songs during our family prayer. We have cottage meeting and sing songs. In Capernaum we sing songs. In every house of God we sing songs. And these songs are not ordinary songs. They are spiritual songs and meaningful songs. So when we sing these songs, others hear about these songs. So this is how others must come to know that the Lord Jesus, this fivefold Jehovah, God, is in our home. Then we come to the second aspect in Mark's Gospel chapter 2. In verse 2, the last part of that verse we read, that he preached the word unto them. What was the Lord Jesus doing there? He was preaching the word unto all the people there. So in other words, there was place for the word of God. So not only the Lord must be in our homes, but there must be place for the word of God.
So even during these days also, give much time for the word of God in your homes. अनि आज यी दिनहरुमा पनि आज तपाईले परमेश्वरको वचनको लागि तपाई घरमा आज केही समय बिताउनु पर्छ Because the word of God alone can strengthen us during these days. आज यी दिनहरुमा परमेश्वरको वचनले मात्र हामीलाई सामर्थ्य दिन सक्दछ The word of God alone can encourage and comfort us. आज परमेश्वरको वचनले मात्र आज हामीलाई उत्साह दिकन शान्तता दिन सक्दछ So give enough place, enough time for the word of God. अनि आज आज त्यो पूरा समय आज पूरा चाहिँ स्थान परमेश्वरको वचनमा दिनुपर्छ See in Luke's Gospel chapter 5, आउनुहोस् त लुकाको सुसमाचार 5 अध्याय see the attitude of the people for the word of God. अनि हामी देख्छौं परमेश्वरको वचनप्रति ती मानिसहरूको चाहिँ स्वभाव Verse 1, Luke's Gospel chapter 5 and verse 1. लुकाको सुसमाचार 5 अध्याय 1 पद अनि यस्तो भयो परमेश्वरको वचन सुन्नलाई भिडले उहाँमाथि ठेला गरेको बेला उहाँ गणेश झिलको किनारमा उभिनु भएको थियो परमेश्वर का वचन सुन्नलाई, they wanted to hear the word of God. परमेश्वरको वचन सुन्नको लागि Do you have that desire for the word of God? आज के परमेश्वरको वचनको लागि हाम्रो चाहना छ As a family, are you having that desire? आज के हामी परिवारमा परमेश्वरको वचनको लागि इच्छा छ We must have the same desire for the house of God also, for even Capernaum prayer house, to receive the word of God as much as possible. आज हामीसँग आज हाम्रो परिवारमा अनि कफरनहुममा पनि परमेश्वरको वचन सुन्नको लागि यो इच्छाहरु चाहिँ हुनु पर्दछ And then we come to the third aspect in this portion. अनि यो भागको हामी तेस्रो कुरामा आउँछौं Verse 2, Mark's Gospel, chapter 2 and verse 2. मर्कुसको समाचार 2 अध्यायको 2 पद First part it says, and straightway many were gathered together, in so much there was no room to receive them. अनि तुरुन्तै धेरै जना भेला भएगे यहाँसम्म कि तिनीहरुका निम्ति ढोकाको वरिपरि पनि ठाउँ रहेन So when they heard that the Lord Jesus was in that house, अब तिनीहरु सुने त्यो घरमा चाहिँ यसो ख्रीष्ट हुनुहुन्छ भनिकन many people came there. अनि धेरै जना त्यहाँ आए I have a feeling that the people who came to this house were not unbelievers, but they were believers, God's children. अनि आज हामी कुरा बुझ्न सक्छौं जो जति त्यहाँ आएका थिए अविश्वासी हैनन् विश्वासीले नै आएका थिए Because we read in the same verse that the Lord preached unto them, preached the word unto them. It does not say the Lord gave the gospel to them. अनि यहाँ चाहिँ परमेश्वरले वचन प्रचार गर्नुभयो भन्नुभएको छ त त्यहाँ चाहिँ सुसमाचार सुनाउनु भयो भनेर चाहिँ भन्नुभएको छैन So the people of God, they came to that house. अनि आज परमेश्वरको जनहरू त्यो घरमा आए In other words, our homes must give place, have place for God's children. अनि आज हाम्रो घरमा परमेश्वरको जनहरूको लागि ठाउँ दिनु पर्दछ And also we must seek the fellowship of God's children. अनि आज परमेश्वरको छोराहरूसँगको संगति हामी गर्नुपर्छ But you may say, brother, we are living in the days of lockdown. Nobody can come to our house now. अनि आज हामी भन्न सक्छौं यो लकडाउनको बेला कोही पनि हाम्रो घरमा आउँदैनन् भनिकन What you can do is be in touch. Keep contacting God's children, believers who are nearby. Over phone. तपाईले चाहिँ एक ठाउँमा भेला हुन नसके पनि आज ती विश्वासी जनहरूसँग सम्पर्क राख्नुहोस् फोन गरेर हुन्छ कसरी तपाईले चाहिँ भेट गरिराख्नुहोस् See, the Lord has allowed all these provisions for us so that we can be benefited by this modern technology. अनि आज यी सबै प्रकारको टेक्नोलोजीहरू यो सबै प्रकारको सुविधाहरूद्वारा परमेश्वरले हामीलाई आज यस्तो कामहरू गर्नको निम्ति पनि सहायता हामीले पुगिरहेका छौं Wherever you are, you can contact your fellow believers. आज संसारको जुनै ठाउँ भए पनि तपाईको प्रिय लोकहरूसँग तपाई आज सम्पर्क गर्न सक्नुहुन्छ And in the Lord's time, as this lockdown will be lifted up, we must encourage the believers coming to our homes. अनि आज जब यो लकडाउन खुलिसक्छ त्यसपछि हामीले चाहिँ विश्वासीलाई हाम्रो घरमा आऊ भनिकन उत्साह दिनुपर्छ We must seek the fellowship of only God's children, not the people of the world. अनि आज हामीले परमेश्वरको छोराछोरीसँग मात्रै हामीले संगति खोज्नुपर्छ संसारको मान्छेहरूसँग होइन We have to work with the people of the world. अनि आज संसारको मान्छेहरूसँग हामीले काम गर्नुपर्छ We have to move with the people of the world. आज संसारको मान्छेसँग हामी हिँड्नुपर्छ We come in contact with the people of the world. आज संसारको मान्छेसँग सम्पर्कमा पनि आउनुपर्छ हामी But our fellowship must be with only God's people, God's children. आज
हाम्रो संगति चाहिँ आज परमेश्वरको छोराछोरीसँग अथवा परमेश्वरको चाहिँ जनहरूसँग हुनुपर्छ। And that was the attitude of this great King David also. अनि आज यही आज स्वभाव चाहिँ यो महान राजा दाउदको पनि थियो। See what he writes about God's people and fellowship with them. अनि आज उहाँले के लेख्नुहुन्छ परमेश्वरको छोराछोरीसँग संगतिको बारेमा? Shall we turn to Psalm 16 भजन सङ्ग्रह 16 अध्याय and verse 3? 3 पद 16 अध्यायको 3 पद। Yeah. पृथ्वीमा भएका पवित्र जनहरू चाहिँ उनीहरू उत्तम जनहरू हुन्, उनीहरूमा नै मेरो पूरा आनन्द छ। See who are excellent and whom he is delighting in. आज कोसँग चाहिँ आनन्द लिन चाहन्छ अनि कुन चाहिँ उत्तमहरू छन्? It was not others, it was only the saints of God whom David desired. अनि आज अरूहरू होइन तर आज परमेश्वरको जनहरूसँग नै आज दाउदले भन्दछ। So that is the third thing we find in this house that was in Capernaum. अनि आज तेस्रो कुरा हामी पाउँछौँ यो कफरनहुममा, यो कफरनहुम भएको घरमा। Now we come back to Mark's Gospel chapter 2. आउनुहोस् फेरि मर्कुस सुसमाचार 2 अध्याय। The fourth thing that we see here, अनि आज चौथो कुरा हामी यहाँ देख्न सक्छौँ। verse 3, and they come unto him bringing one sick of the palsy. अनि चारजनाले 3 पद पढ्दैछु। अनि चारजनाले बोकिएको एउटा पक्षघातको रोगीलाई लिएर तिनीहरू उहाँ कहाँ आए। So this house gave place for sick people also. अनि आज यो घरले चाहिँ रोगीहरूको लागि पनि ठाउँ दिएको छ। So they allowed the sick man to come inside. आज त्यो बिमारी आएको चाहिँ उसले अनुमति दिएको छ। But he was not able to come inside. अनि आज उ भित्र त आउन सकेन। But so what they are doing? तिनीहरूले के गरे त यहाँ? They are to uncover the roof and bring him inside. आज उनीहरूले त्यो छानालाई उगारिकन त्यहाँदेखि भित्र उनीहरूले ओह्राली दिए। So fourthly, what we read here is that this house was willing to meet the need of the people. अनि आज चौथो कुरा हामी के देख्छौँ यो घरको भने परमेश्वरको जनहरूको अथवा मानिसहरूको आवश्यकतालाई पूरा गर्ने घर। So that is how our homes also must be. अनि आज जस्तो प्रकारको हाम्रो घर पनि हुनुपर्छ। There are many who are in spiritual need. अनि धेरैजना आत्मिक आवश्यकतामा छन्। There are many who are discouraged because of the present times. अनि आज वर्तमान समयका कारणले गर्दा धेरैजना निराश हताशमा छन्। We should not be selfish, dearly beloved. अनि यी दिनहरूमा हामी स्वार्थी हुनु हुँदैन। We must be helpers of others. अनि हामी अरूको लागि सहयोग दिने हामी हुनुपर्छ। We must have burden for others. अरूको लागि हामीमा बोझ हुनुपर्छ। We must have concern for others who are in need. अनि जो आवश्यकता परेको छन् उनीहरूलाई हामीले वास्ता गरेको हुनुपर्छ। In John's Gospel chapter 2, यो युहन्ना सुसमाचार 2 अध्याय, when the Lord asked those servants to fill the water pots with water, जब चाहिँ त्यो आज घैँटाहरूमा झ्याम्परमा पानी भर्न पठाए, how did they fill the water pots? आज कसरी उनीहरूले त्यो भरे त्यो पानी? They filled them up to the brim. अनि उनीहरूले चाहिँ त्यो मुखसम्म भरिदिए। Because many were waiting for that wine. किनभने त्यो आज दाखमतको धेरैजना पर्खिरहेका थिए। So these servants were sincere. They had burden. They had concern for others. And therefore they filled the water pots right up to the brim. आज तिनीहरूले चाहिँ अरू मान्छेहरूको वास्ता फिर्ती गरेको कारणले गर्दा त्यो माछाको घम्बालाई चाहिँ आज मुखसम्म उनीहरूले भरिदिए। So fourthly, our homes must have concern and burden for others. अनि आज चौथो कुरा हाम्रो घर चाहिँ अरूको लागि वास्ता गर्ने अरूको बोझ लिने घर हुनुपर्दछ। And then fifthly, अनि पाँचौं कुरा, this was also a sacrificial house. अनि आज यो चाहिँ बलिदान दिने घर पनि हुनुपर्छ। See, in verse 4 we read how the owner of the house allowed the roof of the house to be broken open also. 4 पदमा हामी देख्न सक्छौँ कसरी त्यो घरको मालिकले चाहिँ आफ्नो घरको छानालाई उगार्न चाहिँ उसले अनुमति दिए। Because there was no other way in which they could bring this man to the Lord Jesus Christ. आज उनीहरूलाई थाहा थियो यो माध्यमबाट मात्रै आज येशू ख्रीष्टको अगाडि यो मान्छेलाई ल्याउन सकिन्छ भनिकन। So they went on top of the house, and the word of God says here they broke the roof. अनि आज त्यसपछि उनी त्यो घरको छतमा गए अनि परमेश्वर वचन भन्छ त्यो छानालाई उनीहरूले चाहिँ उगारिदिए। Nobody would allow the roof to be broken. अनि आज कसैले पनि आफ्नो घरको छाना उगार्न दिँदैन। Supposing suddenly we hear some noise from our roof,
we will run out and see what is happening, who is trying to break it. अनि आज जब हाम्रो घरको छानामा कुनै आवाज सुन्यो भने हामी बाहिर दौडिएर भन्छौँ आज हेर्छौँ कसले चाहिँ हाम्रो घर तोड्न खोजिरहेको छ. And the roof speaks about comfort and shelter. अनि आज यो छानाले चाहिँ एउटा सुविधा अनि एउटा चाहिँ सेल्टर चाहिँ बस्ने ठाउँ चाहिँ हामी भन्न सक्छौँ. But look at the attitude of this man. अनि हेर्नुस् त यो मान्छेको चाहिँ स्वभाव. He allowed his house to be broken up. अनि उहाँले आफ्नो घर तोडिन दिनुभयो. He was willing to sacrifice his comfort and shelter. अनि आज उसको त्यो बलिदानपूर्ण आज चाहिँ त्यो शान्तता दिने अनि वास्ता गर्ने भएको कारण. Because he did that, that man was healed. अनि उसले त्यो गरेको कारणले गर्दा त्यो पक्षघातको रोगी चाहिँ बिमारी चंगाई पाउन सके. So are you also prepared? Are you willing for sacrificing and also making yourself available to others? अनि आज के तपाईले अरूको लागि बलिदान दिइरहनु भएको छ, अरूको लागि आज त संकटमा चाहिँ तपाई चाहिँ आज त्यो पुग्ने तपाई बनिरहनु भएको छ. Now we come to the sixth aspect. अनि छठौं कुरा हामी हेर्छौँ यहाँ. In verse 5 we read how the Lord Jesus is healing his sins, forgiving his sins. अनि आज 5 मा हामी देख्छौँ कसरी आज परमेश्वर ख्रीष्टले चाहिँ उसको रोगलाई चंगाई दिइकन उसलाई क्षमा पापहरू क्षमा गरेका छन्. So Lord Jesus saw that man being lowered before him. अनि आज परमेश्वरले देख्नु भयो त्यो मान्छे चाहिँ उहाँको अगाडि चाहिँ ओरालिएको छ. And what is the Lord Jesus doing there? अनि येशू ख्रीष्टले त्यहाँ के गर्नु भयो त? He's not asking any questions to that man who is sick. अनि आज त्यो बिमारी भएको मान्छेलाई परमेश्वरले प्रश्न गर्नु भएन. He did not ask for his name, अनि उसको नाम पनि उहाँले सोध्नु भएन. from where he came, अनि कहाँबाट आयो भनेर सोध्नु भएन. who are the people who brought him here. आज तिमीले ल्याउने को भनेर उसले उहाँले सोध्नु भएन. No question the Lord is asking. अनि परमेश्वरले त्यहाँ कुनै पनि प्रश्न गर्नु भएन. He's not even asking those 4 people why they are disturbing the meeting. अनि आज ती 4 जना व्यक्तिलाई परमेश्वरले तिमीले किन यो मिटिङलाई संगतिलाई चाहिँ आज बाधा के रे डिस्टर्ब गरिरहेका छौ भनेर भन्नु भएन. He did not even get angry with them. आज उनीसँग उहाँ चाहिँ रिसाउनु पनि भएन. What is he saying here? हामी यहाँ के देख्छौँ यहाँ? We read here, son, thy sins be forgiven thee. अनि यहाँ भन्नु चाहिँ हे छोरा तिम्रो पापहरू तिमीलाई क्षमा भए. See the very first word he is using here. हेर्नुस् त यहाँ पहिलो शब्द उहाँले के प्रयोग गर्नु भएको छ? Son, he says. अनि छोरा भनेर उहाँले सम्बोधन गर्नु भएको छ. Why does he utter that word? आज किन उहाँले यो शब्द प्रयोग गर्नु भयो त यहाँ? He is not only a sickly man but a stranger to God. अनि आज ऊ त्यो बिमारी मात्र हैन परमेश्वरको चाहिँ व्यक्ति पनि ऊ भएको छ. But he knew that he was stuck with the sickness of sin first of all. अनि आज उहाँलाई थाहा थियो उहाँ चाहिँ पापको रोगीमा पनि छ भनिकन. And if he heals this man and sends him away, he is only going to go to hell. अनि आज उलाई त्यो रोग चंगाई गरेर मात्रै उसलाई पठाएको भए उ नरक जानेवाला थियो. Oh, with great difficulty, those 4 people brought this man all the way to the house here. अनि आज त्यो 4 जनमा त्यो दुःख गरेर त्यो घरमा त्यो व्यक्तिलाई त्यो व्यर्थ हुनेवाला थियो. And he was concerned that he should enter the kingdom of God and heaven. अनि आज परमेश्वरले उहाँको यो वास्ता उहाँको यो चाहना थियो उ चाहिँ परमेश्वरको राज्यमा पनि प्रवेश गरेको हुनुपर्छ भनिकन. And as we saw, he is our Jehovah Rapha. अनि उहाँ चाहिँ हाम्रो यहोवा राफा परमेश्वर हुनुहुन्छ. He forgives our spiritual sickness first of all. अनि आज पहिलो हाम्रो आत्मिक रोगहरुबाट चंगाई गर्नुहुन्छ. And then only if he heals our physical sickness. अनि आज त्यसपछि उहाँले हाम्रो शारीरिक रोगहरुलाई उहाँले चंगाई गर्नुहुन्छ. So first spiritual healing, then only physical healing. अनि आज पहिलो चाहिँ आत्मिक चंगाई हुन्छ त्यसपछि मात्रै शारीरिक चंगाई. And that is why he is forgiving his sins straight away. त्यसैकारण गर्दा उहाँले उहाँको पापलाई चाहिँ क्षमा गरिदिनु भयो. This man did not even open his mouth and ask forgiveness from the Lord. अनि आज यो व्यक्तिले आफ्नो मुख खोलेर परमेश्वरसँग क्षमा पनि मागेको छैन. Because the Lord knew in a very miserable and miserable condition in which he was not able to help himself. अनि आज परमेश्वरले जान्नुहुन्थ्यो यस्तो दयनीय अवस्थामा यो छ आज बोल्न पनि सक्दैन भनिकन. That is why straight away the Lord is forgiving this man. आज एकदमै उहाँले चाहिँ आज उसलाई चाहिँ उसको पापलाई क्षमा गरिदिनु भयो सिधै. So this man received salvation in that house.
अनि आज त्यो घरमा त्यो व्यक्तिले उद्धार पाउन सके. He met the Savior in that house and also he received salvation in that house. अनि आज त्यो घरमा उ रहन पनि सक्यो अनि त्यो घरमा उद्धार पनि उसले पाउन सक्यो. So in the same way, sixthly, our homes must be a place where people will find the Savior and also salvation. अनि आज हाम्रो घर छैटौं कुरा चाहिँ हाम्रो घर आज जुन घरबाट चाहिँ आज मानिसहरूले चाहिँ परमेश्वर उद्धारकर्ता पाउनु पर्छ अनि पापको क्षमा पनि पाउनु पर्छ. Those who come into our homes, they should not only receive our hospitality, but they may be able to see the Savior and receive salvation. अनि आज जो चाहिँ हाम्रो घरमा आउँछन् ती पाहुनाहरू त्यो पाहुनै मात्रै उनीहरूले प्राप्त गर्ने हैन तर आज हाम्रो उद्धारकर्ता प्रभुलाई अनि आज पापको क्षमालाई उनीहरूले पाउनु पर्दछ. And then after healing him of the spiritual sickness, the Lord healed him of his physical sickness. अनि अब उहाँको आत्मिक रोगलाई प्रभुले चंगाइ दिएपछि उहाँलाई प्रभुले चाहिँ उहाँको शारीरिक रोगलाई पनि चंगाइ गर्नुभयो. And that is why in verse 11 the Lord told him, "Arise, take up thy bed and go thy way into thine house." अनि कुरा चाहिँ 11 पदमा हामी पढ्छौं, म तिमीलाई भन्दछु उठ र आफ्नो ओछ्यान उठाऊ र आफ्नो घरमा जाऊ. And what did this man do? आज त्यो मान्छेले के गर्यो त हामी देख्छौं. In verse 12 we read, immediately he rose up, took his bed and went before all of them. अनि तुरुन्तै 12 पद अनि तुरुन्तै उठ्यो आफ्नो ओछ्यान उठाएर सबैको सामुन्नेबाट गयो. Oh, what a change and transformation came in this man. अनि आज कस्तो अद्भुत परिवर्तन उसको जीवनमा आयो. He was carried from his house to this house. अनि आज यो व्यक्ति उसको घरदेखि आज यो घरसम्म बोकेर ल्याएको थियो. And this house became a house of change, transformation and salvation. अनि आज यो घर चाहिँ आज उद्धार पाउने घर आज परिवर्तन ल्याउने घर भयो. And he was not carried back to his house. अनि आज उसलाई उसको घरसम्म बोकेर लगिएन. Oh, he carried the bed on which he was living and lying and went back to his house. अनि आज जुन बिस्तरामा उ पल्टिरहेको थियो आज सुतिरहेको त्यही बेडलाई बोकेर चाहिँ आफ्नो घरतिर गयो. So the power of God, the healing of God was seen in that house. अनि आज त्यो घरमा परमेश्वरको आज त्यो चंगाइ गर्ने शक्ति उसले प्राप्त गर्न सक्यो. And then finally, अनि अन्तमा verse 12, 12 पद where the last portion we read, in so much that they were all amazed and glorified God, saying, "We never saw it on this fashion." यहाँसम्म कि सबैजना छक्क परे यसो भन्दै परमेश्वरलाई महिमा दिए हामीले यसरी कहिल्यै देखेका थिएनौं. Notice that word, they glorified God. अनि आज परमेश्वरलाई महिमा दिए तिनीहरूले. So finally we see that this house became a glorifying house. अनि आज अन्तमा हामी यो घरलाई देख्न सक्छौं एउटा महिमित परमेश्वरको महिमा गर्ने घर भएको छ. Because they allowed the God of glory in that house. आज किनभने परमेश्वरको महिमालाई त्यो घरमा उनीहरूले आज स्वागत गरे. God was glorified and that house also was glorified. अनि आज परमेश्वर महिमित हुनुभयो अनि त्यो घर पनि महिमित भयो. This is the seventh thing and the last thing that we find in this house. अनि आज यो सातौं र अन्तिम आज कुरा यो घरमा हामी पाउन सक्छौं. The Lord who dwells in our house, who is in our house, is also God of glory. अनि आज जो परमेश्वर हाम्रो घरमा बस्नुहुन्छ उहाँ चाहिँ महिमित परमेश्वर पनि हुनुहुन्छ. So wherever this God of glory is there, his glory must also be seen there. अनि आज जहाँ जहाँ हामी परमेश्वरलाई देख्छौं परमेश्वरको महिमालाई पनि हामी देख्छौं. But the question is, are people able to find God's glory in our homes? आज प्रश्न यो छ कि मान्छेहरूले तपाईको घरमा चाहिँ परमेश्वरको महिमालाई प्राप्त गर्न सकिरहेका छन्. Is our home, Capernaum, house of prayer, are we able to see, others able to see God's glory here? आज के यो कफरनहुममा अरूले चाहिँ परमेश्वरको महिमा देख्न सकिरहेका छन्. Oh, it is my prayer and burden that the Lord, others may see the Lord's glory, not only in our individual homes, but also in Capernaum, house of prayer house. आज मेरो हृदयको चाहना बोझ यो छ या आज मान्छेको घर मात्रै होइन यो परमेश्वर घर कफरनहुम पनि आज महिमा आज भएको महिमित घर भएको हुन्. So these are the 7 things we find in this house in Capernaum. अनि आज सातौं कुरा यो कफरनहुममा भएको घरमा हामीले प्राप्त गर्न सक्यौं. First of all, the Lord was there. अनि पहिलो कुरा परमेश्वर त्यहाँ हुनुहुन्थ्यो. As we saw, the fivefold God, great Jehovah, must be in our homes and also in Capernaum. अनि आज हामीले त्यहाँ हेर्यौं पाँचवटा आज यहोवा परमेश्वरको आज त्यो शोभाहरू जहाँ चाहिँ कफरनहुम आजको घरमा त्यहाँ थियो.
Then secondly, there was place for the word of God. अनि दोस्रो कुरा चाहिँ आज त्यो घरमा परमेश्वरको वचनको लागि स्थान थियो। Thirdly, there was place for the people of God. अनि तेस्रो कुरा चाहिँ परमेश्वरको जनहरूको लागि स्थान थियो। Fourthly, it was a house which had burden and concern for others. अनि आज त्यो चौथो कुरा आज परमेश्वरको जनहरूको लागि वास्ता गर्ने अनि आज हेरविचार गर्ने घर थियो। Fifthly, it was a house of sacrifice. अनि आज पाँचौं कुरा यो बलिदान पूर्णको घर थियो। Sixthly, it was a place where the spiritual sickness and the physical sickness were healed. अनि आज छैटौं कुरा आज यो घर चाहिँ परमेश्वरको जनहरूको लागि आत्मिक चङ्गाइको अनि शारीरिक चङ्गाइको गर्ने घर थियो। And finally, it was a house of glory and a house which glorified God. अनि आज सातौं चाहिँ आज महिमित घर अनि परमेश्वरको महिमा गर्ने घर भएको थियो। May the Lord make Capernaum house of prayer like that. अनि आज परमेश्वरले आज कफरनहुम प्रार्थना भवनलाई यस्तै बनाएका हुन्। And also all the homes that are fellowshipping with Capernaum also like that. अनि आज जति घरानाहरू आज कफरनहुममा चाहिँ संगति गरिरहेका छन् आज उनीहरू पनि यस्तै भएका हुन्। And the Lord may make all our homes, whoever is joined in this meeting, like this house in Capernaum. अनि आज हामी सबैजना यो कफरनहुममा जतिजना जम्मा भएका छौँ यस्तै प्रकारको चाहिँ आज भएका हुन् गुण भएका हुन्। May the Lord bless you all. आज परमेश्वरले तपाईँ सबैलाई आशीष दिएका हुन्।